नमस्कार, एन अपडेट क्रिएटिभ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई माइक्रोसफ्ट एक्सेल 2007 मा सर्ट एन्ड फिल्टर अप्सनको प्रयोग कसरी गर्ने भन्ने कुरा हजुरहरूलाई सिकाउन गइरहेको छु। माइक्रोसफ्ट एक्सेल 2007 ओपन गर्ने, स्टारमा जाने, त्यसपछि प्रोग्राममा क्लिक गर्ने, क्रमशः माइक्रोसफ्ट एक्सेल अफिसमा क्लिक गर्ने, त्यसपछि माइक्रोसफ्ट अफिस एक्सेल 2007 मा क्लिक गर्ने। हाम्रो पेज ओपन भइसकेको छ। आज मैले हजुरहरूलाई फिल्टर सर्ट एन्ड फिल्टरको प्रयोग कसरी गर्ने भन्ने कुरा सिकाउँदैछु। यसमा सर्ट ए टु जेड है, ए टु जेडमा प्रयोग बदल्ने होइन, क्रमशः अल्फाबेटिक अर्डर मिलाउने है। त्यसपछि सर्ट भनेको तपाईँको जेडदेखि ए अल्फाबेट मिलाउने हामीले अल्फाबेट मिलाउन प्रयोग गरिन्छ। यो टुल्स, यो मेनुको प्रयोग अल्फाबेटको लागि हुन्छ यो अप्सनमा होइन। त्यसको लागि हामीले सबैभन्दा पहिला यो काम गर्नको लागि हामीले सबैभन्दा पहिला यहाँ अङ्क टाइप गर्नुपर्छ। मैले नाम र प्राप्त अङ्क टाइप गरेको छु, नाम र सिरियल नम्बर टाइप गरेको छु। त्यसमा मैले अल्फाबेटिक अर्डर कसरी मिलाउने, एक्सेलमा सर्ट एन्ड फिल्टरको प्रयोग गरी अल्फाबेटिक अर्डर कसरी मिलाउने भन्ने कुरा हजुरलाई सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला, सिक्नु होला है। सबभन्दा पहिला मैले अङ्कहरू टाइप गरिरहेको छु। 1 2 3 4 5 6 8 यो क्रमशः छैन, बिचमा छन्। 1 3 2 5 8 छन्। यसलाई 1 2 3 4 गराउने हो। नाम पनि राम, गीता, हरिसित छन्। यो नाम र यो यिनको अङ्क है, रोल नम्बर अथवा सिरियल नम्बर अल्फाबेटिक अर्डर मिलाउनु पर्ने छ। यहाँ क्रमशः छैन, यहाँ अल्फाबेट फरक छ होइन, काउन्ट फरक अङ्क दिइरहेको छ। 1 2 3 काउन्ट सिरियल छैन। त्यसको लागि हेर्नुलाई म यहाँ सिलेक्ट गर्ने पहिला होइन। सिलेक्ट गरिसकेपछि पहिला यहाँ माथिबाट सिलेक्ट गर्नुपर्छ। यहाँबाट सिलेक्ट गरेर मिल्दैन है, माथिबाट सिलेक्ट गर्ने। त्यो सिलेक्ट गरिसकेपछि फिल्टरमा जाने, हामी फिल्टरमा जाने गरिसकेको थिएँ। त्यसपछि अब म यहाँ फिल्टरको प्रयोग सर्ट एन्ड फिल्टरको प्रयोग गर्दैछु। अब हामीले अल्फाबेट अर्डर मिलाउने है। यो क्लिक गर्ने, ओके गर्ने। 1 2 3 4 5 भयो है। हेर्नुहोस् है, हेर्नुहोस् अहिले 1 2 3 5 थिएन, अहिले 1 2 3 5 6 7 8 9 10 11 12 13 14 16 नाम पनि हेर्नुहोस् है। अब क्रमशः नाम पनि बदल्नुपर्छ है। अहिले राम यहाँ थियो, अब यहाँ राम हुनु हुँदैन है। हेर्नुहोस् है, मैले यो टुल्सको प्रयोग गरेको छु अहिले अल्फाबेट। त्यसपछि ओके अङ्कित, अहिले अङ्कित आयो है। अङ्कित अगाडि आइसक्यो। अब हेर्नुहोस् है, मैले अल्फाबेट अर्डरमा अब हामीले नाम र त्यो सिरियल मिलाउनु पर्छ। त्यसको लागि फेरि म यहाँ गएँ। गइसकेपछि रामसित आयो है। हेर्नुहोस् है, क्रमशः यहाँ माथि हामीले नेम सिरियल नम्बर नेम लेखिसकेपछि हाम्रो अल्फाबेट मिल्दैन। हामीले सिरियल नम्बर र नेम नलेखिकन हामीले अल्फाबेट सिलेक्ट गरेर यहाँ गएर सर्ट स्मल टु लार्जेस्ट भनेको सानोबाट ठुलो,
सानोदेखि ठुलो गराउने भन्ने बुझिन्छ। त्यसको लागि यो टुल्समा कुरा क्लिक गर्ने र नेक्स्ट ठुलोबाट सानो लार्जेस्ट टु स्माल ठुलोदेखि सानो अल्फाबेट मिलाउनु परेमा यहाँबाट क्लिक गर्ने। हाम्रो अल्फाबेट ठुलोबाटै 20 ठुलोबाट 2018-17 मा 17 हुँदै गयो भने हामीले अब सर्ट स्माल टु लार्जेस्ट गऱ्यो भने जान्छ। यसमा क्लिक गर्दा बित्तिकै हाम्रो 1 2 क्रमशः सिरियल नम्बर 1 2 3 4 5 भन्दै जान्छ र हाम्रो एक्सेलमा फिल्टर एन्ड सर्टको प्रयोग जिपिएको लागि विभिन्न रेजिस्ट्रेसन गर्दाखेरि प्रयोग गर्न सकिन्छ। त्यसको लागि अझै योभन्दा अझै अनेक नयाँ भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने यान अपडेट क्रिएटिभ च्यानललाई सब्स्क्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।